सन्तोष तामाङ भन्ने बित्तिकै चाहिँ मलाई यो सेलिब्रेसन गरिहाल्न मन लाग्छ होइन, किनभने एकदम थोरै खेलाडी छन् जसको युनिक सेलिब्रेसन छ, अनि त्योमध्ये सन्तोषको यो सेलिब्रेसन चाहिँ मलाई अरूभन्दा फरक लाग्छ। अनि सन्तोष तामाङको कुरा गर्दा अहिले डिभिजन लिगमा आर्मीबाट खेलिरहेका छन्, अनि एडिजनमा उनी खेलिरहेका मात्रै छैनन्, उनी एकदम राम्रो खेलिरहेका छन्, आर्मीको लागि एकदम महत्त्वपूर्ण खेलाडी साबित भइरहेका छन्। मिडफिल्डमा उनको र सेसे ह्याङगाङ नाम्बेको जुन कम्बिनेसन छ त्यसले गरेर आर्मीलाई चाहिँ एकदम सजिलो भइरहेको छ। अनि सन्तोषको गेमको कुरा गर्दा उनी एक प्लेमेकर हुन्, अनि प्लेमेकरको भूमिकामा उनले आफूलाई एकदम नै अब्बल साबित गरिसकेका छन्। जुन प्लेमेकरमा हुनुपर्ने जुन क्षमता छ, क्रिएटिङ चान्स, गोल स्कोरिङ अनि पोजिसनल अवेरनेसहरू, त्यो सन्तोषमा एकदम भरिपूर्ण छ। मलाई सन्तोषको के मजा लाग्छ भने उन चाहिँ स्क्यान गरेर खेल्छन् क्या, जब आफ्नो खुट्टामा बल हुँदैन त्यो तब वरिपरि प्राय बिस्तारै स्क्यान गर्छन्, त्यसपछि जब आफ्नो खुट्टामा बल आउँछ त्यसपछि उनलाई पहिला नै थाहा भइसकेको हुन्छ आफ्नो साथी कहाँ पुगिसकेको छ, आफूले बल कहाँ दिनुपर्ने हो, त्यो एकदम नै राम्रो छ। अनि त्यो बाहेक उनको मेन स्ट्रेन्थ भनेको चाहिँ सेट पिस एबिलिटी, लङ रेन्ज एबिलिटी, हामीले धेरै पटक देखिसकेका छौँ सेट पिस मार्फत उनले आफ्नो टिमको लागि चान्सहरू क्रिएट गरेका छन्, आफैले गोल पनि गरेका छन्, अनि लङ रेन्जहरूबाट आफूले गोल पनि गरेका छन्, जस्तै एनएसएलमै देख्यौँ हामीले, त्यसपछि आर्मी एएफसी क्वालिफायरमा गएको थियो त्यो बेलामा उनको लङ रेन्ज गोलहरू देख्यौँ, अनि अहिले पनि एडिजन लिगमा उनको गोल त निस्किराखेको छैन तर पनि उनले आफ्नो त्यो प्रिजेन्स चाहिँ आर्मीको टिमबाट फिल गराइसकेका छन्। अनि क्लबबाट मात्रै नभई नेसनल टिमका पनि एक रेगुलर सदस्य सन्तोष तामाङ, हामी सबैलाई मनपर्छ उनको गेम हुन्छ नि, त्यो सन्तोष तामाङ टिममा भयो भने चाहिँ टिमले छुट्टै मिडफिल्डमा छुट्टै ऊर्जा हुन्छ भनेर चाहिँ हामी विश्वास गर्छौँ।